हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 अथवा एसिस्टेन्ट 2 को प्री टेस्ट एक्जाम 2078 को कम्प्लिट सल्युसन। खासमा मैले पढाउने भनेको म्याथ र कम्प्युटर मात्र हो, तर धेरैजनाले रिक्वेस्ट गरेको हुनाले मैले डिफ्रेन्ट सोर्सेसबाट इन्फर्मेसन कलेक्सन गरेर पुरै 50वटा क्वेसनको सल्युसन प्रोभाइड गर्ने कोसिस गरेको छु। एक दुईवटा क्वेसनमा चाहिँ मलाई पनि डाउट छ, सो काइन्डली त्यसमा एडजस्ट गर्नु होला। Without wasting much time, let's get started. Okay, अलिकति zoom गरौँ यो question paper so that questions can be seen clearly. Alright. So first question, यो चाहिँ की D हो है। अब तपाईसँग अलिकति फरक की पनि हुन सक्छ, की B पनि हुन सक्छ। क्वेशन्सहरु सेम नै छन्, खाली त्यसको अर्डर मात्र फरक हुन्छ है। सो तपाई त्यसमा हेर्नु होला। सो जस्तै यहाँनिर फर्स्ट क्वेसन छ, नेपालको सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? इङ्ग्लिसमा तपाईँ यहाँनिर पढ्न सक्नुहुन्छ। यसको राइट एन्सर हुन्छ बी नम्बर, सिमीकोट हुम्ला। सेकेन्डमा कुन राष्ट्रिय निकुञ्जमा नौसिङ्गा वन्यजन्तु पाइन्छ? यसमा अलिकति डाउट छ, किनभने यो नौसिङ्गा चाहिँ पहिलोचोटि सुन्दैछु म पनि। 12 सिङ्गा सुनेको छु होइन, चौसिङ्गा पनि सुनेको छु, यो नौसिङ्गा चाहिँ अलिकति डिफ्रेन्ट छ। सो यसको राइट एन्सर के हुन सक्छ भन्ने कुरामा चाहिँ अलिकति मलाई डाउट छ। जहाँसम्म मैले रिसर्च गरेँ त्यो अनुसार चाहिँ यसको राइट एन्सर यो पर्सा राष्ट्रिय निकुञ्ज हुनुपर्छ भन्ने मलाई लाग्दैछ। सो म यसमा टिक लगाइरहेको छु। थर्डमा नेपालको वर्तमान संविधानको कुन धारामा नेपालको शासकीय स्वरूपको बारेमा उल्लेख गरिएको छ? अब यो इङ्ग्लिसमा यहाँनिर पढ्न सक्नुहुन्छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, धारा 74, 74। फोर्थ नम्बरमा संयुक्त राष्ट्र सङ्घको झण्डा कहिलेबाट प्रयोगमा ल्याइएको हो? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, अक्टोबर 20, 1947। 5, IMF को पछिल्लो सदस्य कुन हो? लेटेस्ट मेम्बर अफ IMF। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, द प्रिन्सिपालिटी अफ एन्डोरा। 6 मा तलका मध्ये सबैभन्दा सुरक्षित लगानी कुनलाई मानिन्छ? यसमा पनि अलिकति डाउट छ मलाई है। सबसे सेफेस्ट इन्भेस्टमेन्ट चाहिँ आई थिङ्क ट्रेजरी बिल्स हुनुपर्छ, किनभने ट्रेजरी बिल र गभर्मेन्ट बन्ड यो दुइटै नै सेफ हुन्छ। तर ट्रेजरी बिल अलिकति सर्ट टर्म भएको हुनाले विदिन 1 इयर यो म्याच्योर हुन्छ है, अनि यो डिस्काउन्टमा इस्यु हुन्छ र त्यसै गरेर तपाईँको पार भ्याल्युमा रिडिम हुन्छ। बिचमा यसमा कुपन या इन्ट्रेस्ट चाहिँ पाइँदैन, त्यसले इन्फ्लेसनले पनि यसलाई प्रभाव पार्दैन। गभर्मेन्ट बन्डमा अलिकति इन्फ्लेसनको रिस्क चाहिँ रहन्छ, त्यसैले सेफेस्ट इन्भेस्टमेन्ट मेरो विचारमा चाहिँ ट्रेजरी बिल्स हुनुपर्छ है त। 7 मा नेपालको वर्तमान संविधानमा उल्लेख भए बमोजिम सङ्घीय संसदको सदस्य हुन आवश्यक योग्यता देखाएका मध्ये कुन चाहिँ होइन? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, कुनै राजनीतिक दलको सदस्यता लिएको। 8 नम्बरमा प्रदेश नम्बर 1 ड्यासवटा जिल्ला मिलेर बनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, 14 जिल्ला। 9 मा कानुन बमोजिम बाहेक सजाय नहुने यो सामान्य सिद्धान्त कुन कानुन अन्तर्गत पर्दछ? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, फौजदारी कानुन। 10 मा ग्राहकको अपेक्षा र धारणा बीचको भिन्नता ड्यास हो? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, ग्राहक अन्तर, कस्टमर ग्याप भन्छ यसलाई। 11 मा सङ्गठनको काममा दरखास्त दिन सम्भाव्य व्यक्तिको खोज र तिनीहरूको उत्प्रेरणा गर्ने प्रक्रिया नै कर्मचारी भर्ना हो। उक्त कथन कसले भनेका हुन्? सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, एडविन बी फ्लिपो। 12 नम्बरमा कुनै संस्थाको हालको अवस्था र पुग्नुपर्ने लक्ष्य बीच जोड्नका लागि तलका मध्ये कुन व्यवस्थापकीय उपकरण प्रयोग गरिन्छ? यसको राइट एन्सर हुन्छ ए नम्बर, प्लानिङ। 13 मा टु फ्याक्टर थ्योरी अफ मोटिभेसन ड्याससँग सम्बन्धित छ, मतलब यो कसले प्रतिपादन गरेका हुन्? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, फ्रेडरिक हर्जबर्ग। 14 नम्बरमा तलका मध्ये कुन निर्णय गर्ने प्रक्रियाको एउटा चरण होइन? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, डेलिगेटिङ द डिसिजन मेकिङ अथोरिटी। 15 मा प्रभावकारी सेवा प्रवाहका लागि तलका मध्ये उपयुक्त शर्त कुन हो? सो सम्पर्क बिन्दु निश्चित हुनुपर्छ, सेवा प्राप्तिमा ग्राहक सन्तुष्ट हुनुपर्छ, लागत र समय निश्चित हुनुपर्छ, माथिका सबै। सो यसको राइट एन्सर अप्सन नम्बर डी, माथिका सबै। 16 मा जोडा मिलाउनुहोस्, म्याच द फलोइङ। अब यहाँनिर तपाईँलाई 4वटा अप्सन छ, पाथ गोल थ्योरी, लिडर पार्टिसिपेसन मोडल, सिचुएसनल
लिडरशिप थ्योरी, त्यसै गरेर ग्रुप लिडरशिप अनि यतापट्टि 4वटा छन्, हामीले जोडा मिलाउने हो। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी। यो पाथ गोल थ्योरी प्रतिपादन गर्ने व्यक्ति भनेका चाहिँ रबर्ट हाउस हुन्। सो ए को जोडा मिल्नु पर्यो 4 सँग, त्यसो भए अप्सन नम्बर ए र अप्सन नम्बर डी त उस्तै क्यान्सल भइहाल्छन् किनभने यहाँनिर ए को जोडा 1 सँग मिलेको छ। त्यस पछाडि बी को 3 सँग छ, यसमा पनि बी को 3 सँग छ। अब सी ले डिसाइड गर्छ, सी मा के छ हामीसँग सिचुएसनल लिडरशिप थ्योरी, यो निकाल्ने व्यक्ति भनेको चाहिँ हार्सी हुन्। सो सी को 1 सँग म्याच गर्नु पर्यो, त्यसो भए तपाईको अप्सन नम्बर बी नै यसको राइट एन्सर हुन्छ है त। 17 मा तलका मध्ये कुन प्रत्यक्ष कर हो? एकदम सिम्पल, इन्कम ट्याक्स, अप्सन नम्बर ए। 18 विजयले आफ्नो छोराको लागि मोटरसाइकल उधारोमा खरिद गरी सोलाई सम्पत्ति खरिद भनी व्यावसायिक खातामा अभिलेखाङ्कन गर्दा लेखाको कुन सिद्धान्त उल्लङ्घन हुन्छ? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, एकाउन्टिङ एन्टिटी प्रिन्सिपल। 19 मा विनियोजन लेखा तलका मध्ये कुन लेखासँग सम्बन्धित छ? यसमा पनि अलिकति मलाई डाउट रहेको छ। धेरैजना यो अप्सन नम्बर बी भन्दैछन्, रेभिन्यू एकाउन्ट, कोही एक्सपेन्डिचर एकाउन्ट पनि भन्दैछ। तर मैले पत्ता लगाए अनुसार यो एप्रोप्रिएसन एकाउन्टिङ भनेको गभर्नमेन्टले पनि युज गर्छ फन्ड्सहरूलाई प्रोजेक्टमा कसरी इन्भेस्ट गर्ने, कसरी त्यसलाई एलोकेसन गर्ने, त्यसको लागि। सो आई थिङ्क यसको राइट एन्सर चाहिँ प्रोजेक्ट एकाउन्ट हुनुपर्छ, अप्सन नम्बर डी। 20 वासलातले तलका मध्ये कुन देखाउँछ? एकदम सिम्पल, वित्तीय अवस्था, फाइनेन्शियल पोजिसन। 21 मा जोडा मिलाउनुहोस्, यो त एकदम सजिलो छ, लाइबिलिटी, यो चाहिँ हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी हुन्छ। सो ए को जोडा 4 सँग मिल्यो, त्यसो भए बी हुन सक्दैन, डी हुन सक्दैन, सी पनि हुन सक्दैन है। सबैमा हेर्नुहोस् त, ए को जोडा 1 सँग छ, ए को 2 सँग, ए को 3 सँग, ए को 4 सँग म्याच हुने बित्तिकै बाँकी त हेर्नु पनि पर्दैन, अप्सन नम्बर ए नै यसको राइट एन्सर हुन्छ। अब यो चाहिँ मैले इन्टरनेटबाट डाउनलोड गरेको हुनाले होइन, जसले एक्जाम दिएको थियो यो पेपरको उसैले राइट लगाएको छ। अब यसमा नजानु होला, म तपाईँलाई यसको सही एन्सर बताइरहेको छु है। 22 मा क्यापिटल एम्प्लोइड रेसियो, यो भनेको चाहिँ एउटा लिभरेज रेसियो हो है, क्यापिटल स्ट्रक्चर रेसियो अन्तर्गत पर्छ यो। सो अप्सन नम्बर बी यसको राइट एन्सर हो। 23 मा नेपालको नयाँ सरकारी श्रेष्ठता प्रणाली कहिलेदेखि सुरुवात गरियो? न्यू गभर्नमेन्ट एकाउन्टिङ सिस्टम। सो यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रम सम्वत 2018 साल चैत्र 2 गते। 24 मा तलका मध्ये कुन चाहिँ लेखा प्रणालीको प्रारम्भिक कार्य हो? जर्नल एन्ट्री। सो अप्सन नम्बर बी इज द राइट एन्सर, यो चाहिँ ठिक छ। 25 मा मुद्राको आपूर्ति कम गरेर मुद्रास्फीतिको नियन्त्रण गर्ने प्रक्रियालाई ड्यास भनिन्छ। यसको राइट एन्सर हुन्छ डिसइन्फ्लेसन, यो यसको राइट एन्सर हो। यसमा नजानु होला, यो होइन, अप्सन नम्बर बी होइन, डिसइन्फ्लेसन यसको राइट एन्सर हो। 26 मा समुद्र पार निर्यात गर्ने नेपालको प्रमुख वस्तु तलका मध्ये कुन हो? राइट एन्सर हुन्छ यसको कार्पेट। 27 मा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति कहिलेदेखि जारी गर्न थालेको हो? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, 2059-60, यो चाहिँ होइन, यसमा नजानु होला। 28 मा निर्यात र आयात बारे सरकारी नीतिलाई ड्यास भनिन्छ। यसको राइट एन्सर हुन्छ हाम्रो वाणिज्य नीति, अप्सन नम्बर डी यसको राइट एन्सर हो, वित्तीय नीति होइन। 29 तलका मध्ये कुन चाहिँ कुल गृहस्थ उत्पादन जीडीपी गणना गर्ने विधिमा पर्दैन? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, डिमिनिसिङ कस्ट मेथड। 30 मा आर्थिक सर्वेक्षणमा उल्लेख भए अनुसार आर्थिक वर्ष 2076-77 मा नेपालको प्रति व्यक्ति आय कति रहेको छ? यसको एप्रोक्सिमेट एन्सर हुन्छ $1094। 31 मा आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? यो प्रोजेक्टेड इकोनोमिक ग्रोथ हो। यसको राइट एन्सर हुन्छ 6.5%, अप्सन नम्बर डी। 32 नेपालमा हालसम्म कति प्रकारका कागजी नोट चलन चल्तीमा ल्याइसकिएको छ? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, 11। 1 रुपियाँको नोट 2, 5, 10 होइन, 20, 25, 50, त्यसै गरेर 100, 250, 500, 1000, यसै गरेर तपाईँको 11वटा नोट अहिलेसम्म आइसकेका छन्। 33 मा नेपाल ब्याङ्क लिमिटेड स्थापना हुँदा विक्रम सम्वत 1994 मा ब्याङ्कको चुक्ता पुँजी कति थियो? पेड अप क्यापिटल। यसको राइट एन्सर हुन्छ रु 8,42,000, 0.842 मिलियन। 34 मा नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठकको अध्यक्षता कसले गर्छ? अफकोर्स गभर्नरले, सो अप्सन नम्बर सी। 35 मा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार
क वर्गको वाणिज्य ब्याङ्कको सञ्चालक समितिमा कतिजनासम्म सदस्यहरू रहने व्यवस्था रहेको छ? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर डी 5 देखि 7 जनासम्म। 36 मा नेपाल राष्ट्र ब्याङ्कबाट सर्वसाधारणले किन्न पाउने असर्फी के कति तौलका छन्? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए 2.5 ग्राम, 5 ग्राम र 10 ग्राम। 37 मा नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान नो योर कस्टमर सेवा कहिलेदेखि लागू गरेको हो? यसमा अलिकति मलाई डाउट रहेको छ, बट आई गेस यसको राइट एन्सर अप्सन नम्बर सी हुनुपर्छ, विक्रम सम्वत 2063 साल वैशाख 1 गते। 38 अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन ब्याङ्कबाट सुरु गरिएको हो? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी ब्याङ्क अफ इङ्ल्यान्ड। 39 मा तलका मध्ये कुन चाहिँ केन्द्रीय ब्याङ्कको कार्य हो? नोट निष्कासन, मौद्रिक नीति, वाणिज्य ब्याङ्कको लागि अन्तिम ऋणदाता, माथिका सबै। अप्सन नम्बर डी यसको राइट एन्सर हो। ओके, 40 वटा चाहिँ यो म्याथमेटिक्स पोर्सन सुरु भएको छ। यसलाई चाहिँ म तपाईलाई सल्भ गरेर नै देखाउँछु है, ताकि अलिकति राम्रोसँग बुझ्नुहुन्छ तपाईँ कसरी आइडिया लगाउनुपर्छ। नेक्स्ट टाइमको लागि पनि एउटा एक्सपिरियन्स हुन्छ। सो 40 नम्बरको क्वेसनमा हामीसँग प्लस माइनस 1 छ, प्लस माइनस 2, प्लस माइनस 3, प्लस माइनस 4, प्लस माइनस 5। यसले के भन्छ? सम अफ अल पोसिबल प्रोडक्ट्स टेकन टू एट अ टाइम निकाल्ने। सो बेसिकली हामीले सम निकाल्ने हो, अल पोसिबल प्रोडक्ट टेकन टू एट अ टाइमको मतलब जस्तै पहिलो संख्या जो यो प्लस माइनस 1 छ, यसमा दुईटा संख्या छन्, एउटा प्लस 1 अर्को माइनस 1। हामीले के गर्ने हो? त्यो दुईटालाई मल्टिप्लाई गर्दै एड गर्दै जाने हो। सो पहिलो सम्भावना हुन्छ यहाँनिर प्लस 1 माइनस 1, त्यस पछाडि प्लस साइन लगाउनुस्। अनि अर्को छ हामीसँग प्लस 2 माइनस 2, त्यस पछाडि थर्डमा छ हामीसँग प्लस 3 माइनस 3, त्यस पछाडि छ हामीसँग प्लस 4 माइनस 4, त्यसपछि अन्तिममा छ प्लस 5 माइनस 5, राइट? अब यो सबैलाई तपाईले के गर्ने हो? जोड्ने हो। यतिकै जोड्न सक्नुहुन्छ, भेरी सिम्पल। प्लस 1 माइनस 1 को मतलब माइनस 1, प्लस 2 माइनस 2 को मतलब माइनस 4, प्लस 3 माइनस 3 को मतलब माइनस 9, यो माइनस 16 र यो माइनस 25। सबैलाई एड गरिदिनुहुन्छ भने यसको आन्सर तपाईँको आइहाल्छ माइनस 55 भनेर। सो कुन हुन्छ त यसको राइट एन्सर? अप्सन नम्बर डी यसको राइट एन्सर हुन्छ है त। त्यसै गरेर हाम्रो 41 नम्बरमा ए ले बी को भन्दा दोब्बर काम गर्न सक्छ यदि ए र बी दुवै मिलेर कुनै काम 12 दिनमा सम्पन्न गर्न सक्दछन् भने बी एक्लैले उक्त काम कति दिनमा सम्पन्न गर्न सक्छ? यस्तो क्वेसन त तपाईको मेरो भिडियोमा पनि थियो है। एक्ज्याक्टली यदि तपाईले त्यो हेर्नु भएको छ भने एकछिनमा यसको आन्सर पत्ता लगाउन सक्नुहुन्छ। धेरै लेख्नु पनि पर्दैन यसमा, त खासै गाह्रो के पनि छैन। यसमा के भन्दैछ भन्दाखेरि ए क्यान वर्क 2 टाइम्स मोर देन बी भन्दैछ। सो यसको मतलब हुन्छ ए र बी को जो यो काम गर्ने एफिसिएन्सी छ त्यो 2:1 हो। ए ले 2 गुणा काम गर्न सक्छ, बी ले 1 गुणा काम गर्न सक्छ, राइट? सो इनको टोटल वर्क कति हुन्छ? एक दिनमा गर्ने टोटल वर्क 2 + 1 = 3 युनिट हामी भन्न सक्छौं। तर उनीहरूले त 12 दिनसम्म काम गरेका छन् भने 12 दिनमा कति युनिट काम गरेका होलान्? 12 × 3 = 36 युनिट काम गरेका होलान्। अब हामीले कसको निकाल्नु छ? बी एक्लैको निकाल्नु छ। बी एक्लैलाई कति दिन लाग्छ? सो 36 डिवाइडेड बाइ बी को वर्किङ एफिसिएन्सी कति छ? 1 छ। सो 36 लाई 1 ले भाग गरेपछि 36 हुन्छ। सो अप्सन नम्बर बी यसको राइट एन्सर हुन्छ है त। 42 मा यदि 2745 डिवाइडेड बाई 28.5 अलिकति इरेज गरौँ हैन, यहाँनिर लेख्ने ठाउँ भएन, यहाँनिर लेख्दा अलिक बेटर होला है। तपाई भिडियो रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ यदि तपाईले क्याचअप गर्न सक्नु भएन भने। सो 42 नम्बरमा हामीसँग के छ? 2745 यसलाई डिवाइड गरिएको छ 28.5 ले र यसको रिजल्ट हामीलाई दिएको छ 168। अब क्याल्कुलेटर निकालेर चेक नगर्नु होला, यो जस्ट एउटा यतिकै हाइपोथेटिकल रिलेसन हो। अब हामीलाई के भन्छ भन्दाखेरि यदि यस्तो हो भने यो 274.5 लाई 2.85 ले डिवाइड गर्दाखेरि कति नतिजा आउँछ? एकदम सिम्पल छ, हेर्नुस् त के गरिएको छ खासमा यो दुईटालाई बुझ्नुस् त। यो दुईटा सेम हो कि हैन? यो दुईटा सेम त हो नि। यो माथिवाला जो न्युमरेटर छ यसलाई डिवाइड बाइ 10 गरिदिएको, यसलाई डिवाइड बाइ 10 गर्ने बित्तिकै यो 274.5 भइहाल्छ र डिनोमिनेटरलाई पनि 10 ले डिवाइड गरिदिने हो भने यो 2.85 भइहाल्छ। सो माथि र तल यदि तपाईं सेम संख्याले डिवाइड गर्दै हुनुहुन्छ भने आन्सर त त्यति नै रहन्छ, यसको आन्सर चेन्ज हुँदैन, ठीक छ? किनभने यहाँनिर 10 र 10 काटिहाल्छ, केही फरक नै परेन, आन्सर त 168 नै रहन्छ। सो तपाईको 2745 डिवाइड बाइ 28.5 बन्नु अथवा एक एक पोइन्ट यहाँनिर अगाडि बढाइदिने हो भने पनि
आन्सर यसको सेम नै रहन्छ 168 है त। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। 44 मा हाफ पर्सेन्टलाई डेसिमलमा लेख्नुस् भन्दैछ। हाफ पर्सेन्टको मतलब 1/2% हो। यसलाई डेसिमलमा लेख्नुस्। सो तपाईको धेरै तरिका हुन्छ। हाफ भनेको के हो? हाफ भनेको 0.5 हो, ठीक। अनि त्यसको पर्सेन्टेज भन्दैछ। सो 0.5% को मतलब हुन्छ डिवाइड बाई 100 अझ गरिदिने। सो कति आन्सर भइहाल्छ यो? 0.005 भइहाल्छ यसको आन्सर। सो अप्सन नम्बर सी इज द राइट आन्सर है त। Question number 45. A salesman sells 2 watches for rupees 1955 each. दुईटै घडीको सेलिङ प्राइस सेम छ यहाँनिर 1955 each छ। एउटामा 15% नाफा कमाएको छ, अर्कोमा 15% नोक्सान भएको छ। हाउ मच डज ही गेन और लुज इन टोटल इन दिस ट्रान्जेक्सन? टोटल नाफा या नोक्सान कति भयो त्यो हामीले निकाल्ने। सो सबै आन्सरहरू यहाँनिर रुपिजमा छ। अब यहाँनिर के छ? बेसिकली क्वेसनको क्यारेक्टरिस्टिक दुईटै घडीको सेलिङ प्राइस सेम छ। एउटा घडीमा जति नाफा भएको छ अर्को घडीमा त्यति नै नोक्सान भएको छ। त्यसो भए यस्तो टाइपको क्वेसनमा पुरै ट्रान्जेक्सनमा हमेशा के हुन्छ? लस नै हुन्छ। सो अप्सन नम्बर ए राइट आन्सर हुन सक्दैन, अप्सन नम्बर डी राइट आन्सर हुन सक्दैन, किनभने यो दुईटैमा गेन लेखिएको छ। बी र सी मध्ये कुनै एक यसमा हुन सक्छ है त। यसलाई यसरी सल्भ गर्दाखेरि अलिकति राम्रो होला। क्वेसन नम्बर 45 हो। जस्तै पहिला तपाईँ टोटल एसपी निकाल्नुहोस् होइन। टोटल एसपी कति हुन्छ? अब दुईटै घडीको यहाँनिर सेलिङ प्राइस सेम छ। सो 2 × 1955 गरिदिनुहोस्। सो यसको आन्सर आइहाल्छ 3910, 3910 यो टोटल सेलिङ प्राइस हो, ठिक छ। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि टोटल लस पर्सेन्टेज निकाल्नुहोस्। यसको सर्टकट के हुन्छ? योभन्दा अगाडिको भिडियोजहरुमा पनि मैले तपाईलाई सिकाएको छु कि यदि दुईटा चीजको सेलिङ प्राइस सेम छ, एउटामा जति नाफा भएको छ उति नै नोक्सान भएको छ अर्कोमा, भनेपछि यसको सर्टकट हुन्छ लस पर्सेन्टेज निकाल्ने x² / 100%। जहाँनिर x को मतलब हुन्छ नाफा या नोक्सान। जस्तै यहाँनिर 15 दिएको छ हामीलाई, सो x को ठाउँमा हामीले 15 राख्ने हो। 15 को स्क्वायर / 100% हुन्छ। सो यो आइहाल्छ हाम्रो 2.25% भनेर आउँछ। 15 को स्क्वायर 225 हुन्छ। 225/100 को मतलब 2.25% लस हो है त। यो टोटल लस यति हुनुपर्छ। अब तपाईँ आन्सर अप्सनसँग खेल्नुहोस्। जस्तै 3910 हामीसँग दुईटा मात्र आन्सर अप्सन छन्। अब बी मा 120 लेखिएको छ र अर्को सी मा 90 रुपैयाँ लेखिएको छ। यो दुईटा मध्ये एउटा नै आन्सर हुन्छ है त, अरु त हुँदैन। सो बी र सी मध्ये कुनै एक आन्सर यसको हुन सक्छ है त। अब राम्रो नम्बर कुन छ यसमा चुज गर्नुस् त। 90 होला नि त, किनभने 910 मा 90 जोडेपछि 4000 जस्तो बनिरहेछ नि त है। सो एकछिनको लागि ट्राई गर्ने हो तपाईले कि मानौ 90 तपाईको आन्सर हो। सो यो 90 लाई तपाई के गर्नुहुन्छ? 3910 मा एड गर्नुहुन्छ। किन हामीले एड गर्ने हो? किनभने कस्ट प्राइस त बेसी होला। लस भएको छ भने कस्ट प्राइस बेसी होला सेलिङ प्राइस भन्दा। सेलिङ प्राइस 3910 छ भने कस्ट प्राइस यो भन्दा बेसी हुनुपर्छ लस हुनको लागि, त्यही भएर हामीले प्लस गर्ने हो। र यो हुन्छ हाम्रो 4000। 4000 चाहिँ के हो? दुईटै घडीको कस्ट प्राइस हो, ठीक। अब तपाई लस पर्सेन्टेज निकाल्ने कोसिस गर्नुस् त। सो 90 को लस पर्सेन्टेज निकाल्दाखेरि यदि तपाईको आन्सर 2.25 आइदियो भने यही यसको राइट आन्सर हुन्छ। सो लस पर्सेन्टेज कसरी निकाल्छौं हामी? 90 माथि लेख्ने कुल घाटा डिवाइड बाइ टोटल सीपी तल लेखिन्छ 4000 मल्टिप्लाई बाइ 100 गरेर चेक गर्दैछौं हामी। सो 00 काट्दिने, यो 00 पनि काट्दिने, 9/4 9/4 को मतलब 2.25 नै हुन्छ है त। सो हेर्नुस् त ठ्याक्क हाम्रो आन्सर म्याच गरेको गरेन? गर्यो। यसको मतलब 90 नै यसको राइट आन्सर हुन्छ। सो अप्सन नम्बर सी नै यसको राइट आन्सर हो है त। सो सी मा टिक लगाउनुस् र अगाडि बढ्नुस् है। तरिका धेरै हुन्छ कि तपाई यसमा CP1 पहिलो घडीको कस्ट प्राइस पनि निकाल्न सक्नुहुन्छ फर्मुला लगाएर SP * 100 डिवाइड बाइ 100 प्लस प्रॉफिट पर्सेन्ट। सेकेन्ड को लागि SP * 100 डिवाइड बाइ 100 माइनस लस पर्सेन्ट, अनि दुईटालाई एड गर्नु, त्यसपछि थाहा भइहाल्छ हामीलाई। त्यो पनि यसको तरिका हो है। तर यहाँनिर हामीले डाइरेक्टली आन्सर अप्सनको युज गरेर पत्ता लगाउन सक्यौं। 46 मा इफ द मीन अफ फर्स्ट 3 डिजिट इज 19, कुनै एउटा नम्बर छ त्यसको सुरुको 3 वटा अंकको एभरेज 19 छ। सो 3 वटा अंकको एभरेज 19 छन् भने त्यसको टोटल कति हुन्छ? 3 * 19 हुन्छ त्यसको टोटल है त। सुरुको 3 वटा डिजिटको टोटल हुन्छ 3 * 19। र त्यसपछि नेक्स्ट 2 डिजिटको एभरेज 18 छ भने त्यसको टोटल कति हुन्छ? 2 * 18 हुन्छ। यो भयो हाम्रो टोटल। अब हामीलाई के भन्दैछ? व्हाट वुड बी द मीन अफ अल 5 डिजिट? सो तपाई यो पुरै टोटललाई डिवाइड बाइ 5 गरिदिनुहुन्छ, आन्सर आइहाल्छ। कति सजिलो छ है, एकछिनको काम थियो। सो 19 3 = 57 हुन्छ, 18 2 = 36 हुन्छ, डिवाइड बाइ 5 गरिदिने हामीले। सो 7 र 7 13 भइहाल्यो, 5 3 8 1 9, 93/5
डिभाइड बाई 5 गर्दैछौँ हामी। सो कुनै पनि सङ्ख्यालाई 5 ले यदि तपाईँ डिभाइड गर्दै हुनुहुन्छ भने जो यो न्युमरेटर हुन्छ यसलाई डबल गर्नुहोस्। 93 को डबल कति हुन्छ 186 हुन्छ। लास्ट अङ्कभन्दा अगाडि पोइन्ट थप्नुहोस्। सो 18.6 तपाईँको एन्सर हुन्छ। अप्सन नम्बर ए इज द राइट एन्सर। 47 कम्प्युटरसँग रिलेटेड सेन्ट्रल प्रोसेसिङ युनिट इज द कम्बिनेसन अफ अप्सन नम्बर डी एरिथमेटिक लजिक एन्ड कन्ट्रोल युनिट। 48 मा you suspect a virus has entered your computer, what will not be affected by the virus? यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए CMOS। 49 मा which of the following is not an operating system? Apple Mac operating system, Linux, Oracle, Android। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर सी Oracle। यो चाहिँ एउटा DBMS हो। र अब लास्ट क्वेसन, क्वेसन नम्बर 50। लेट्स जुम इन। क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो महादेश कुन हो? एकदम सजिलो, अस्ट्रेलिया। ओके, यो भिडियोमा यति नै। तपाईँ आफ्नो आन्सर्सहरू म्याच गर्नुहोला, के कति मिल्यो त्यसलाई तलपट्टि कमेन्ट गर्नुहोला हैन, कति राइट गर्नु भएको छ भनेर। अहिलेको लागि म बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।